किन भन्दाखेरि मौरीमा चाहिँ एउटा चाहिँ रानी कर्मी र एउटा भाले मौरी हुन्छ, तीन प्रकारको मौरी हुन्छ। अनि रानी मौरीले चाहिँ खाली भण्डा पार्ने काम गर्छ, अनि भाले चाहिँ मिट गर्ने काम गर्छ, भने कर्मी मौरी चाहिँ विशेष काम गर्छ। कर्मी मौरी भनेको चाहिँ वर्कर भन्दछ इङ्ग्लिसमा चाहिँ। यसको चाहिँ विशेषता एकदम गजबको छ, मैले अध्ययन गर्दै थिएँ। अनि यो चाहिँ धेरै बाँच्दैन, यसको उमेर भनेको 42 दिन मात्र हो, 42 दिन पछि त्यो आफै मर्छ। अनि यो मौरी चाहिँ सबैभन्दा बढी काम गर्छ। जब ऊ चाहिँ त्यो प्युपाबाट चाहिँ त्यो मौरीमा विकसित हुन्छ, अनि रानी मौरीले उसलाई काम अडाउन लाउँछ, र उसलाई चाहिँ के गर्न लाउँछ भन्दाखेरि चाहिँ घारको त्यो प्वाल, त्यसमा त त्यसलाई सफा गर्न लाउँछ खुट्टाले। त्यसलाई चाहिँ पहिलो चरणमा चाहिँ खुट्टाले सफा गर्नुपर्ने हुन्छ। अनि गर्मी भयो भने के गरेर लाउँछ भने त्यसलाई चाहिँ त्यो पखेटाले गरेर हम्किनु पर्ने हुन्छ, उसलाई काम लाउँछ। त्यहाँबाट चाहिँ उसलाई सुरुवात गर्छ, एकैचोटि उसलाई फिल्डमा पठाउँदैन, र त्यसपछि उसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ 15 दिन वा 16-17 दिनपछि चाहिँ बाहिरको चाहिँ चर्न पठाउँछ, रस ल्याउन पठाउँछ। अनि तपाईँ हामी सबैलाई थाहा छ मौरीले चाहिँ फुलको रस ल्याउँछ अनि त्यसलाई मह बनाउँछ। अनि यो कर्मी मौरीले चाहिँ पुतलीले फुलमा गयो भने त बिख बनाउँछ, तर मौरी गयो भने चाहिँ उसले मह बनाउँछ। अनि यो मौरीले मह किन बनाउँछ भन्ने मेरो एउटा प्रश्न थियो। अनि मौरीले मह चाहिँ हामीलाई खानको लागि हो त, होइन नि, मान्छेहरू चाहिँ बिरामी हुन्छ, होइन, उनीहरू चाहिँ जब क्राइसिस आउँछ नि, एकदम अभाव आउँछ, सङ्कट आउँछ, दुःख आउँछ भने यो मह चाहिँ हामीले खानुपर्छ भनेर उनीहरूले जम्मा गरेको हुन्छ। तर मान्छेहरूले चाहिँ उनीहरूले जम्मा गरेको सङ्कटमा खाना राखेको चाहिँ अनि ल्याएर चाहिँ हामीले खान्छौँ, किनेर खान्छौँ, होइन, त्यसरी उनीहरूले जम्मा गरेको हुन्छ मह। र त्यसमा चाहिँ उनीहरू भिन्न उसको फुल अनुसारको रस हुन्छ। मह चाहिँ लामो समयसम्म टिक्छ, क्या, फ्रिज चाहिँदैन, चिस्यान केन्द्र चाहिँदैन। उनीहरूले त्यो रसलाई चाहिँ राति, अब राति जान पाइँदैन, अँध्यारो हुन्छ, अनि त्यसलाई उकल्ने काम गर्छन्, उकल्दै निल्दै, उकल्दै निल्दै, उकल्दै लगभग 100 चोटि भन्दा पनि बढी उनीहरूले उकल्छन्, अनि मात्र मह भन्छ। भनेपछि हामीले के खाएर छौँ, उकलेको चिज खाएर छौँ, होइन, मिठो। एउटा चाहिँ किराले चाहिँ उकलेको चिज परमेश्वरले कुन प्रकारले बनाउनु छ, अहिलेसम्म कुनै वैज्ञानिकले चाहिँ त्यस्तो चिज बनाउन सकेका छैन। मह बनाउने, फुलको रसबाट चाहिँ मह बनाउने कुनै पनि प्रविधि छैन, तर परमेश्वरले एउटा मौरीलाई चाहिँ त्यसरी प्रयोग गर्नुभयो। कति मिठो हुन्छ, होइन, होइन, महभन्दा मिठो भनेर हामीले चाहिँ गीत गाउँछ, चट्टानको महभन्दा मिठो। र त्यसपछि चाहिँ त्यति मिठो मह बनाउँछ, अनि उनीहरूले चाहिँ एकदम पूर्ण रूपमा चाहिँ मह विकसित भएपछि उनीहरूले आफ्नो त्यो सानो सानो फुवालमा चाहिँ एकदम व्यवस्थित प्रकारले राख्छ, र त्यसलाई सिलबन्दी गर्छ उनीहरूले चाहिँ। त्यो मह चाहिँ कैयौँ वर्षसम्म राख्दा पनि केही हुँदैन, त्यो त्यो प्योर मह उनीहरूको त्यो भनौँ एकपल्ट फ्रिज हो, परमेश्वरले दिनुभएको एउटा सिस्टम हो। अनि त्यो प्रकारले चाहिँ कर्मी मौरीले चाहिँ आफ्नो कामहरू गर्छन्। यिनीहरूको चाहिँ विभिन्न कामहरू हुन्छ, त्यो म जान चाहन्न, लामो हुनसक्छ। अनि यिनीहरू चाहिँ साह्रै मेहनती हुन्छन्, साह्रै परिश्रमिक हुन्छन्, उनीहरू खटेको खटे गर्छन्। राति पनि गर्मी भयो भने पङ्खा हम्किन्छन्, त्यो उसले गर्मी फिल भयो भने, जाडो भयो भने चाहिँ त्यो कोताना लाउँछन्, त्यो तातो बनाउनु पनि त्यो घारलाई, अनि त्यो खुट्टाले चाहिँ कोतारे गर्दाखेरि त्यो चाहिँ एकदमै उ गर्नुपर्ने हुन्छ। यिनीहरूको काम त्यो हुन्छ। अनि रानीको काम तपाईँलाई थाहा छ, बच्चा चाहिँ उत्पादन गर्ने हुन्छ, अनि भाले काम चाहिँ बच्चा उत्पादनमा सहायता पुग्ने हुन्छ। अनि यो भालेहरूको चाहिँ खाने सिस्टम उनीहरूको हुँदैन, सन्तान उत्पादन प्रक्रियामा गइसकेपछि यो भालेहरूलाई चाहिँ यिनीहरूले वास्तै गर्दैनन्, मतलब छैन यो अब यो हामीलाई काम लाग्दैन भन्छ। अनि बिचराहरूलाई चाहिँ अब खाने चाहिँ त्यो उनीहरूलाई त्यो हात हुन्छ नि, त्यो उनीहरूको त्यो नै विकसित भएको हुँदैन। अनि के र यिनीहरूलाई चाहिँ यो कर्मी मौरी ल्याएर खुवाइदिनुपर्छ, ल बाबु खाऊ भनेर। अनि यदि कर्मीहरू मौरीहरू जन्मेको सन्तान उत्पादन प्रक्रियामा पुरा भइसकेपछि यिनीहरूलाई वास्ता गर्दैनन् फेरि यो मौरीले, अनिखेर बिचराहरू अब खाना नपाउँछ, अनि त्यसपछि त्यो तपाईँले हुन्छ नि घरमा घुमिरहेको हुन्छ नि, हुई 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 गरेर उनीहरू त 4-5 दिन घुम्छन् अनि आफै मर्छन्। अनि यिनीहरूको झन् एउटा डिसकस्ट पनि हुन्छ, हामी कति बेलामा चाहिँ मण्डलीले सिक्नुपर्ने चाहिँ हामीले चाहिँ अब कर्मी मौरी पनि चाहियो, रानी पनि चाहियो, होइन, अनि त्यसपछि यो कति बेला चाहिँ यस्तै यस्तै कुदिरहने मान्छेहरू हुन्छन्, उनीहरूलाई चाहिँ हामीले वास्ता र फिक्री गर्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ ल्याउनु पर्ने हुन्छ मण्डलीमा। मण्डलीले चाहिँ ठुलो चाहिँ यो रोल चाहिँ मौरीबाट हामीले सिक्न सक्छौँ। अनि यो चाहिँ रानी मौरीको काम भने चाहिँ मौरीले मह मात्र उत्पादन गर्दैन है, अरू 3 प्रकारको कुरा पनि उत्पादन गर्दोरहेछ, त्यो चाहिँ धेरै महँगो हुन्छ। मह चाहिँ तपाईँले चाहिँ अब भिरमह चाहिँ धेरै महँगो छ, अरू सामान्य मह भनेको 800-900-1000 हेरेरी हुन्छ। यिनीहरूले कोलेन भन्ने एउटा चिज पनि ल्याउँछन् आफ्नो फुलको उसमा चाहिँ, कोलेन भन्ने ल्याउँछन्,
रोयल जेली भन्ने ल्याउँछन्, यिनीहरूको कस्ट चाहिँ मार्केटमा धेरै ठुलो छ। उनीहरूले त्यो फुलमा पाउने कुराहरू आफ्नो खुट्टामा, तपाईँले हेर्नु होला खुट्टामा के चिजहरू उनीहरूले ल्याएको हुन्छ, मुखमा चाहिँ फुलको रस ल्याउँछन्, खुट्टामा अरू कुरो पनि ल्याएको हुन्छन्। अनि यो चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ एउटा मह बन्नको लागि धेरै मौरीले चाहिँ मेहनत र परिश्रम गर्नुपर्छ, अनि मात्र मिठो मह बन्छ। अनि त्यसपछि अनि बाइबलमा चाहिँ किन चाहिँ त्यही यो महको विषयमा चाहिँ किन चर्चा परिचर्चा गरिएको छ त, यो चाहिँ महत्त्वपूर्ण। त जब तपाईँले उत्पत्तिको पुस्तकमा 43:11 चाहिँ हेर्नुभयो भने त्यहाँ गजब प्रकारको लेखेको छ। 43:11 तब उनीहरूका बुबा इजरायलले उनीहरूलाई भने, यदि यसो हुनैपर्छ भने यसो गर, त्यस देशमा बढिया बढिया उब्जनीहरू, अलिक सुगन्धित लेप, अलिकति मह, सुगन्धित मसला, मुर्र, पेस्ता र हाडे बदाम मानिसहरूको निम्ति सौगातको रूपमा तिमीहरूका ढोक्रामा लगिदेऊ। यो चाहिँ इजरायल अनि योसेफलाई भेट्न जाने जाँदाखेरि आफ्नो भाइ उनीहरूलाई थाहा हुँदैन, त्यो बेलाको चाहिँ मन्त्री हुन्छ, अनि यो इजरायल व्यक्तिले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ आफ्नो छोराहरूलाई चाहिँ यो कुराहरू लग भेट्न जाँदाखेरि भन्छ, यहाँ चाहिँ अलिकति मह भनेर चाहिँ उत्पत्तिको पुस्तकमा भनिएको छ, अनि महको यहाँ विशेष स्थान दिएको छ। अनि जब मोसाले चाहिँ प्रस्थानको पुस्तकमा पनि पढौँ, त्यसपछि म व्याख्या गर्छु, 3:6 यसरी लेखिएको छ, प्रस्थान 3:6, उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसाका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। 7, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु, र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकार गरेका मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिमीहरूलाई मिश्रहरूका हातबाट छुटकारा दिएर त्यस देशमा एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजजी, हिब्बी र अबोसीहरूका देशमा ल्याउन म ओर्लिआएको छु। यहाँ चाहिँ परमेश्वरले चाहिँ दुध र मह भन्ने देश चाहिँ उहाँले चाहिँ म प्रतिज्ञा गर्नुभयो, उनीहरूको अत्याचार देख्नुभयो, कसरी चाहिँ उनीहरूलाई चाहिँ हेपेका थिए, दलाएका थिए, उनीहरू कति चाहिँ सतावटमा परेका थिए, जब परमेश्वरले देख्नुभयो भने है परमेश्वरले चाहिँ दुध र मह बग्ने देशमा भन्न लक्ष्य गरेर प्रतिज्ञा गर्नुभयो। यहाँ चाहिँ महको कुरा गरेको छ, कनान देशको कुरा गरेको छ, प्रतिज्ञाको मुलुकमा कुरा गरेको छ, अनि परमेश्वरले चाहिँ स्वयं आफैले आएर चाहिँ म यिनीहरूलाई मिश्रीको हातबाट छुटकारा गर्नेछु। यिनीहरूको अब्राहमका, इसाका र याकुबका परमेश्वरले आफैले भन्नुभएको हो। अनि आज हामी चाहिँ यो दूत र महको देशको विषय पनि अलि आत्मिक रूपमा हामी हेर्नेछौँ, र प्रस्थानको पुस्तकमा यसरी लेखेको छ। यसरी नै हामी तपाईँहरूलाई मन्न थाहा छ है, उनीहरूलाई त्यो मन्न खाँदा अब हामीलाई टन्न अन्न चाहियो भनेर परमेश्वरलाई दिगदार बनाउने काम इजरायलीहरूले बनाए। अनि यो परमेश्वरले जब दुध र मह बग्ने देशमा लग्दै हुनुहुन्थ्यो, अनि त्यो मन्नमा पनि परमेश्वरले आशिष दिनुभएको, अनि त्यो मन्न चाहिँ परमेश्वरले निर्माण गर्नुभएको थियो वा बनाउनु भएको छ वा स्वर्गबाट झार्नु भएको थियो भन्दाखेरि त्यहाँ चाहिँ प्रस्थानको पुस्तकमा 16:31 चाहिँ त्यसको व्याख्या गरिएको छ। त्यहाँ पनि महको परमेश्वरले प्रयोग गर्नुहुन्छ, उनीहरूलाई दुध र मह बग्ने देशमा लग्दै हुनुहुन्थ्यो, अब उनीहरूलाई त्यो मन्नाद्वारा चाहिँ मह खुवाउँदै हुनुहुन्थ्यो। यहाँ यसरी लेखेको छ, 16:31, इजरायलीहरूले त्यस रोटीको नाम मन्न राखे, त्यो धनिया जस्तो सेतो थियो, त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। हालेलुया, परमेश्वरले चाहिँ महलाई प्रयोग गर्नुभयो, परमेश्वरले चाहिँ यो स्वाद चाहिँ महको हालिदिनु भयो, किनभने उहाँले त दुध र मह बग्ने देशमा कनानमा प्रत्येक मुलुकमा पठाउनलाई परमेश्वरले आफ्नो अब महलाई परमेश्वर आफ्नो राज्यको निम्ति प्रयोग गर्दै हुनुहुन्थ्यो, र उहाँले चाहिँ मन्नलाई अब चाहिँ महमा चाहिँ उहाँले प्रयोग गर्दै हुनुहुन्थ्यो। उनीहरूले धेरै मन्न खाए, कैयौँ वर्ष खाए होइन, अनि यसरी परमेश्वरले काम उनीहरूको जीवनमा गर्नुभयो, तर उनीहरूले देखेनन्। व्यवस्था हामीले हेऱ्यौँ भने 32:13 यसरी लेखेको छ, उहाँले तिनलाई पृथ्वीका अग्ला ठाउँमाथि सवार गराउनुभयो, अनि तिनलाई खेतको उब्जनी खुवाउनु भयो, उहाँले तिनलाई पहराको मह र दर्शन ढुङ्गाको भिडबाट तिल खुवाउनु भयो। अब परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ।
अनि यहाँ चाहिँ पहराको महको व्याख्या गरेको छ। हामी गीतमा चाहिँ चट्टानको मह भन्छौँ, चट्टानको मह भन्दा मिठो। जब हामीले चाहिँ परमेश्वरको वचन खान थाल्छौँ, परमेश्वरको वचनमा डुब्न थाल्छौँ, परमेश्वरको वचनको गहिराईमा जान्छौँ भने हामीलाई मह त फिक्का लाग्छ। विशेष गरेर त यो सुगर रोगकोले झन् छुनै हुँदैन त्यो त, तर यसमा त सुगर रोगीले होस् कि वा सबैले चाहिँ खान सकिन्छ। त्यस कारण चाहिँ मह भन्दा मिठो चाहिँ परमेश्वरको वचन हो। किन दुध मह चिनी त खायो भने त सुगरहरू त एकदम समस्या हुनसक्छ। त्यस कारण हरेक व्यक्तिले खान सक्ने भनेको परमेश्वरको वचन हो। जब प्रस्थानमा हामी पुग्यौँ भने चाहिँ त्यहाँ पनि चाहिँ गरिएको छ। परमेश्वरले चाहिँ दुध र महको प्रतिज्ञाको मुलुकमा लग्नुभयो अनि मन्न खुवाउनुभयो। अब परमेश्वरले के गर्दै हुनुहुन्छ गन्तीमा पनि जाउँ। गन्ती यसको एकमा तब परमप्रभुले मूसालाई भन्नुभयो, तब यो अभिरामी पहाडमा उग्ली र मैले इजरायलहरूलाई दिएको देश हेर। अब यहाँ चाहिँ घटना प्रकट के हुन्छ भने उसले चाहिँ जुन प्रकारको चाहिँ परमेश्वरले चाहिँ चट्टानबाट पानी खुवाउँछु भन्दाखेरि मूसाले चाहिँ एकपल्ट हान्नु पर्थ्यो, उसले रिसले चाहिँ दोस्रोपल्ट दुईपल्ट हाल्ने कारणले चाहिँ उसले चाहिँ के भने यो भूमि यो देश दुध र मह बग्ने देशमा उसले हेर्न मात्र पायो, उसले हेर्न मात्र पायो। त्यो चाहिँ कुरा चाहिँ गन्तीको बिसमा बिसको एक्काइसमा लेखिएको छ। अनि मूसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहुरोले चट्टानमा हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी निस्कियो अनि समुदाय र तिनीहरूको गाईबस्तुले पिए। जुन प्रकारले चाहिँ उसको त्यो विश्वास उसलाई मूसालाई व्याख्या गर्छ बाइबलमै, उसलाई त्यति विश्वास भएन, त्यस कारण उसले दुईपल्ट हान्यो भनेर लेख्यो। दुईपल्ट हान्दाखेरि उसले के भोग्नु पर्यो? विश्वास, परमेश्वरको वचनमा विश्वास नगरेको कारणले चाहिँ उसले चाहिँ प्रतिज्ञाको मुलुक जुन दुध र मह बग्ने देशमा चाहिँ ऊ प्रवेश गर्नुपर्ने थियो उसले पाएन। अझ धेरै मानिसहरू चाहिँ हेर्न मात्र पाउँछन् र प्रवेश गर्न पाउँदैन, धेरै व्यक्तिहरूले। अनि हामी चाहिँ हेर्ने मात्र होइन प्रवेश गर्ने। अनि मूसाले त हेरे डाँडामा गए, आहा कति राम्रो, आहा कति सुन्दर, आहा कस्तो राम्रो भनेर उसले चाहिँ भने होला उनले हेरे मात्र। अनि तपाईँले यहुन्नाको पुस्तकमा चाहिँ हेर्नुभयो भने जब निकोदेमोस भन्ने व्यक्तिलाई चाहिँ परमेश्वर यसो प्रभुले चाहिँ कसरी चाहिँ सिकाउनु भएको छ हामी सबैले थाहा छ। अनि उनले उनलाई पनि चाहिँ एक गजबको शिक्षा चाहिँ यसुले चाहिँ सिकाउनु भयो निकोदेमोस तीन अध्यायमा। र त्यसको चाहिँ म तपाईँहरू सबैले थाहा छ, एकजना चाहिँ निकोदेमोस शिक्षक धर्मगुरु पण्डित चाहिँ आए र त्यसपछि चाहिँ उनले चाहिँ गुरुजी हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नु यी चिन्हहरू कसैले देख्न सक्दैन। यसुले तिमीलाई जवाफ, साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि परमेश्वरको किङडम यो दुध र मह बग्नेलाई चाहिँ मैले चाहिँ परमेश्वरको राज्य अब वृद्धि हुँदैछ, परमेश्वरको राज्य चाहिँ अब इजरायलबाट सारा संसारमा चाहिँ परमेश्वरले चाहिँ त्यो प्रकारले काम गर्दै हुन्छ। अनि यहाँ चाहिँ मलाई छ यहाँ पनि देख्न सक्दैनौ, पहिला देख्ने कुरो मात्र गरिएको छ, पहिला देख्नु पर्यो परमेश्वरको राज्य। अनि मूसाले चाहिँ डाँडामा गएर चाहिँ हेरे दुध र मह बग्ने देश, आहा कति राम्रो, त्यहाँ चाहिँ होइन भनिएको छ। अनि यहाँ चाहिँ नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। एउटा बुढो मान्छेलाई, शिक्षित मान्छेलाई, सबै ज्ञान भएको, यहुदी धर्महरू जानेको, यहुदीको शिक्षाहरू जानेको व्यक्तिलाई चाहिँ यसुले चाहिँ देख्न सक्दैनौँ। त्यसरी नयाँ गरी जन्मने कुरो हो, यो देख्ने कुरो छ। अब देखेर मात्र हुँदैन, यहाँबाट बाहिरबाट चौचौरो देखेर यहाँबाट यसो घर फड्क फर्क्यो भने त भित्र के हो थाहा हुन्छ? हुँदैन नि, प्रवेश गर्नुपर्छ। देख्ने प्रवेश गर्ने कुरो चाहिँ यहुन्नामा चाहिँ निकोदेमोसलाई सिकाएको छ। पाँचमा तपाईँहरूले चारमै पढौँ, निकोदेमोसले उहाँलाई भने मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? यसुले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्छु कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। हालेलुया, यहाँ प्रवेश गर्ने कुरा छ, पानी र आत्माद्वारा जबसम्म चाहिँ जन्मिँदैन त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। र मूसालाई चाहिँ त्यो राज्य मह बग्ने देश, दुध र मह बग्ने देश र अहिले परमेश्वरको राज्य मूसाले प्रवेश गर्न पाएन त्यो एउटा चाहिँ भौगोलिक सीमामा, तर उसले अनन्तको राज्यमा त उनले प्रवेश गर्न पाए। अनि यहाँ चाहिँ अनन्तको राज्यको कुरा गरिएको छ, स्वर्गीय राज्यको कुरा गरिएको छ, देख्ने राज्य होइन। हामी चाहिँ अहिले नेपाल अधिराज्यमा छौँ, नेपाल देशमा छौँ, अनि यो देखिन्छ, तर परमेश्वरको राज्य चाहिँ अनसिन छ तर सिन पनि छ।
देखिन्छ पनि देखिँदैन पनि। तपाईँ र मैले परमेश्वरको गवाही दिएँ भने, परमेश्वरको कुरा गरेँ भने त्यो राज्य देखिन्छ। तपाईँ र म चुपचाप बस्यौँ भने त्यो राज्य गौण हुन्छ, हुँदै हुँदै भन्ने त हुँदैन तर त्यो गौण हुन्छ। त्यसकारण यहाँ चाहिँ प्रभुको काम गर्ने, प्रभुको गवाही दिने, परमेश्वरको काममा अझै लाग्ने कुरा चाहिँ त्यसमा चाहिँ परमेश्वरको राज्य देखिन्छ। हरेकमा हामीमा चाहिँ परमेश्वरको राज्य छ। हामी चाहिँ नयाँ गरी जन्मिएको र पानी र आत्माद्वारा जन्मिएको, यसरी चाहिँ निकोदेमोसलाई परमेश्वर र मूसाकोलाई हामीले तुलनात्मक रूपमा चाहिँ हेर्न सकिन्छ। अब हामीले चाहिँ हितोपदेशमा पढ्यौँ भने 16:24 मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीलाई निको पार्छ। हालेलुया। अनि मिठा वचनहरू महका चाका जस्तै हुन्, अनि धेरै हामी चाहिँ परमेश्वरको वचन गर्दाखेरि हामीलाई निको बनाउने, मिठास दिने, आनन्द तुल्याउने, सधैँ आनन्द गर। कसरी हुन्छ मिठो खाएपछि सधैँ आनन्द हो होइन? खाना पायो भने गोजीमा टन्न पैसा आएपछि मात्र आनन्द होइन, तर आनन्दको चाहिँ परमेश्वरको वचन चाहिँ जब हामी लिन्छौँ, हाम्रो हड्डीहरू, हाम्रो प्राणहरूले चाहिँ निको पार्ने, चङ्गाइ गर्ने काम पनि परमेश्वरको वचनले गर्छ। यो त महले पनि गर्छ। महले होइन कति रोगहरू निको बनाउँदछ, कति समस्याहरू दूर गर्दछ, र यसले चाहिँ परमेश्वरको वचनले त्योभन्दा बढी काम गर्छ। र हामी परमेश्वरको वचनमा चाहिँ विश्वास गर्नुपर्छ, महमा होइन। महले तपाईँलाई खाँदाखेरि वा केही समयसम्म होला, तर परमेश्वर भन्ने हाम्रो सधैँको निम्ति उहाँले चाहिँ उहाँको वचनले काम गर्दछ। हामीले भजन सङ्ग्रह 19:8 हेऱ्यौँ भने 19:8 परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। 9 पनि पढौँ। परमप्रभुको भय स्वस्थ छ, अनन्तकालसम्म स्थिर रहने परमप्रभुको विधिहरू सच्चा छन्, ती धनमय छन्। 10 पढौँ। सुनभन्दा पनि ती बढी चाहना गर्न योग्य छन्, निखुर सुनभन्दा पनि बढी, सुनभन्दा पनि ती बढी चाहना गर्न योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टपकने महभन्दा बढी गुलिया। परमेश्वरको चाहिँ यहाँ पनि महको कुरा गरिएको छ, जुन चाहिँ अति नै गुलिया छ। यो तुलना गरेको है, परमेश्वरको वचन त मह होइन, तर तुलना गरेको छ। तुलना गर्न योग्य चाहिँ मह छ, सबैलाई मनपर्छ। संसारमा चाहिँ सबैभन्दा मनपर्ने गुलियो तत्त्व मात्रै चाहिँ यो मानिसहरूले चिनी चिनालाई चाहिँ अहिले खाना छोडे मानिसहरूले सखर बरु खान्छन्, अनि त्यसपछि मानिसहरूले चाहिँ अलिक महँगो भएको कारणले चाहिँ यो मह खान्छन्। यस प्रकारको छ। अनि यहाँ चाहिँ हामीले हितोपदेश 13 हेऱ्यौँ भने यसरी देखेको छ, 24:13 ए मेरो छोरा मह खा, किनभने त्यो असल हुन्छ, चाकाबाटको महको स्वाद तलाई गुलियो हुन्छ। यहाँ चाहिँ हे मेरो छोरा, अनि आत्मामा हामी चाहिँ छोरा होस् वा छोरी होस् एउटै हो, त्यस कारण यहाँ चाहिँ मह खाऊ भनेर पनि लेखेको छ। मह चाहिँ मिठो हुन्छ। अनि धेरै मानिसले चाहिँ यो आफ्नो श्रीमतीलाई हनी भन्दो रहेछ, मैले सुनेको है यो चाहिँ। अनि किन भन्दो रहेछ भन्दाखेरि हनी भन्छ, म त के भनेको हनी, यो त मह हो कि के हो भनेर होइन। अनि तुलनात्मक रूपमा श्रीमतीहरूलाई चाहिँ हनीको रूपमा पनि तुलना गरिएको रहेछ, स्त्रीलाई चाहिँ तुलना गरिएको रहेछ, र कतिले हनी भनेर बोलाउँदो रहेछ। मह जस्तै हाम्रो जीवन चाहिँ गुलियो, स्वादिष्ट, निको बनाउने, मानिसलाई आशिष तुल्याउने चाहिँ हाम्रो जीवन हुनुपर्ने रहेछ। अनि परमेश्वरको वचन लिएका व्यक्तिहरूले चाहिँ त्यो प्रकारको चाहिँ व्यवहारमा हामी उतार्नुपर्ने रहेछ। हो, हामी घटी कमजोरी छ, हामीमा सबैमा आफ्नो समस्या हुनसक्छ, त्यसको बावजुद पनि हामीले चाहिँ परमेश्वरको राज्यमा, हाम्रो समुदायमा, मण्डलीले चाहिँ हामीले बेस्ट दिन सक्नुपर्छ। परमेश्वरले जहिले पनि बेस्ट चाहनुहुन्छ। मह जस्तै, मह बेस्ट होइन, कतिले त मह किन्न सक्दैनन् त्यो पैसा धेरै छ के किन्नु भनेर होइन, यो बेस्ट हो नि त। अनि जहिले पनि परमेश्वरले मानिसद्वारा चाहिँ उत्कृष्ट, उत्कृष्टमा पनि सर्वोत्कृष्ट उहाँले चाहनुहुन्छ, अनि हामीले जहिले पनि परमेश्वरले सर्वोत्कृष्ट चाहिँ दिन सक्नुपर्छ। त्यस कारण चाहिँ मह खा, विभिन्न रोगहरू, विभिन्न किसिमको समस्याद्वारा कसैले चाहिँ, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ इन्डिया जानुपर्ने भिर मह चाहिँ अलिक बढी खाएछ, ऊ चाहिँ बेहोस भइहालेछ। अनि अब इन्डियाको गाडी छुट्टै लगाइसक्यो, अनि के अरे उहाँको श्रीमतीले हतार हतार ट्याक्सीमा हालेर बेहोसै छ मान्छे, अनि गरेर गाडीमा हालिदिनु भएछ, अनि गाडीमा उहाँ पनि जानुभयो, अनि बल्ल चाहिँ लखनऊ पुगेपछि उहाँलाई त्यो भिर महले छोडेछ, उहाँलाई खाएछ। त्यस कारण चाहिँ मह धेरै खाने पनि फेरि खतरा हुन्छ है। ठिक्कको हामीले चाहिँ खायौँ भने चाहिँ त्यो औषधि हुन्छ, अनि धेरै खायौँ भने चाहिँ अरू विभिन्न हुन्छ। मह तताएर खायो भने त्यो बिख हुनसक्छ।
अनि त्यसले असर पार्न सक्छ। त्यस कारण चाहिँ मह खाने तरिका पनि तपाईँले खोज्यो भने विभिन्न ठाउँमा डक्टरलाई सोधेर पाइन्छ। महकैसँग तुलना गरेको छ 14, 24, 13 अनि 14 यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। मह चाहिँ तुलना गरेको छ है, यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा। अनि बुद्धिसँग पनि तुलना गरिएको, हाम्रो प्राणको लागि बुद्धि, यहाँ बुद्धि भन्छ तेरो प्राणको लागि गुलियो हुनेछ, यसले चाहिँ तेरो आशा। अनि आशा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यदि हामीले चाहिँ आशै हाम्रो जीवनमा भएन भने चाहिँ, भर्खर एकजना पत्रकारले चाहिँ के गरेछन् भन्दाखेरि, मैले न्युज पढ्दै थिएँ अहिले, अनि एकजना पत्रकार चाहिँ डिप्रेसनमा पर्नु भएको छ, एउटा होटेलमा 2 दिन बस्नु भएको छ, अनि त्यसपछि उहाँ चाहिँ सुसाइड गरेर चाहिँ मर्नु भएको रहेछ। मैले त्यो पढ्दै थिएँ त्यो न्युजमा, किन भन्दाखेरि उसलाई अब के लाग्यो भन्दा, ओहो आशै छैन नि त, अब आशा नभएपछि त किन जिउने। र कृष्णलाई चाहिँ आशा छ, अनि आशा बिना चाहिँ मानिसहरू चाहिँ बाँच्न सक्दैनन्। आशै गुमाएपछि मानिसहरूले चाहिँ अरू विभिन्न उपाय अप्नाउन सक्छ। त्यस कारण हाम्रो चाहिँ जिउँदो आशा चाहिँ परमेश्वरमा छ, अनि हाम्रो जिउँदो परमेश्वर छ। त्यस कारण चाहिँ आशा, यो ज्ञान र बुद्धि, विस्डम हामीले प्राप्त गर्छौँ र परमेश्वरमा हामी आशा देख्छौँ, परमेश्वरमा हाम्रो भविष्य देख्छौँ, परमेश्वरमा हामीले चाहिँ अनन्तको आशा देख्छौँ। अनि त्यो आशाले चाहिँ हामीलाई जहिले पनि उत्साहित बनाउँछ, जिउन सिकाउँछ। ओ यो रोग, यो बिमार, यो बिसन्चोमा पनि जब त्यो व्यक्तिलाई चाहिँ उत्साह पाउँछ, आशा पाउँछ भने उसले सधैँ नै परमेश्वरमा गुनासो गर्दैन, गनगन गर्दैन, उसले बरु गुनगुनाउन थाल्छ रोगमा, बिमार, अभावमा, घटीमा पनि के हुनसक्छ। अनि त्यसपछि हामी हितोपदेशको 16, हितोपदेश 25:16 मह भेटाइस् भने चाहिँदो मात्रामा खा। यहाँ चाहिँ बाइबलले त एकदम चौतर्फी हेर्छ, मह भेटाइस् भने चाहिँदो मात्र खा, यो धेरै खाइस् भने तैँले पान्ता गर्नेछस्, प्रष्ट लेखेको छ होइन। अब धेरै चाहिँ बोलीसँग पनि महलाई तुलना गरेको छ, धेरै मान्छेलाई बोलेको बोले बोलेको बोलेको छ भने त्यो मान्छेको एउटा महत्त्व हुन्छ। नेताहरूको अहिले चाहिँ चुनावमा चाहिँ बोलेको छ बोलेको छ, खालि गाली, यसो कमेन्ट होइन, पुरै गाली मात्र छ नेतालाई, होइन धेरै बोल्नु पनि यो महसँग तुलना गरेको छ। यो चाहिँ धेरै खाइस् भने के हुन्छ, बान्ता हुन्छ। चाहिँदो मात्रामा जे पनि बाइबलले चाहिँदो गर भन्छ होइन, बाइबल जहिले पनि ब्यालेन्समा बोल्छ, धेरै आत्मीय पनि नहो भन्छ, धेरै तल पनि नगिरे भन्छ, त्यसले दुइटैले असर पार्न सक्छ। त्यस कारण चाहिँ बाइबल भनेको चाहिँ पर्फेक्ट पुस्तक हो। अनि यहाँ फेरि हितोपदेश 25:27 त्यही तल लेखेको छ, धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदर हुन्छ। यहाँ चाहिँ मानसँग पनि तुलना गरेको छ। कोही हुन्छ नि त मान मात्र खोज्ने, ए मलाई चाहिँ अगाडि राखिदियोस्, कुर्सीमा राखिदियोस् वा के हुन्छ नि, त्यो आफैले मान खोज्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ नि, त्यो चाहिँ मह धेरै खाने जस्तै हो अरे। धेरै हामी चाहिँ अब क्रिस्चियन भएको कारण चाहिँ परमेश्वरलाई हामीले मान गर्नुपर्छ, परमेश्वरलाई हामीले इज्जत गर्नुपर्छ। त्यस कारण चाहिँ यससँग पनि तुलना गरिएको छ। हितोपदेश 5:13 लेखिएको छ, किनभने अब अलिक महत्त्वपूर्ण आइरहेको छ, लगभग सकिने पनि लागेको छ। हामीले मह चाहिँ परमेश्वरको वचनसँग तुलना गऱ्यौँ, सुन्नुहोस् है राम्रोसँग। अनि 5:3 पनि तपाईँले पल्टाउनुलाई हितोपदेश, मह चाहिँ परमेश्वरको वचनसँग तुलना गरिएको छ, हितोपदेश 5:3 किनभने व्यभिचारी स्त्रीको ओठमा मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। यहाँ हितोपदेशमा लेखेको छ, व्यभिचारी भनेको यो पुरुष पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ, त्योसँग तुलना गरेको छ, त्यो चाहिँ पापसँग तुलना गरेको छ, अधर्मसँग तुलना गरेको छ, परमेश्वरको राज्यभन्दा बाहिरको कुरासँग तुलना गरेको छ, व्यभिचारसँग तुलना गरेको छ। त्यस कारण चाहिँ मह चाहिँ परमेश्वरको वचन हो होइन, तर सत्य चाहिँ परमेश्वरको वचन महभन्दा मिठो, महभन्दा असल, यहाँ चाहिँ व्यभिचारसँग तुलना गरिएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ परमेश्वरको वचन महसँग 100% तुलना गर्नुपर्छ। अनि परमेश्वर वचन दुई धारे तरबार हो, कतिले विश्वास गर्नुहुन्छ परमेश्वरको वचन दुई धारे तरबार हो, यो बुझाइ बुझ्नु भयो भने यो फेरि गलत हुन्छ। यो चाहिँ हिब्रूको पुस्तकमा चाहिँ त्यहाँ के लेखेको छ भने, दुई धारे तरबार भन्दाले के हुन्छ, तरबार भन्दा पनि बढी लाग्छ परमेश्वरको वचन चाहिँ। हामी तरबार चाहिँ खिया लाग्न सक्छ होइन, सीमित काट्न सक्छ, त्यो बोधो हुनसक्छ, तर परमेश्वर वचन त खिया लाग्छ, बोधो हुन्छ, त्यसले चाहिँ सबैलाई काट्छ, तपाईँलाई नै काट्छ, मलाई पनि काट्छ। परमेश्वर वचन तरबार झैँ हो, परमेश्वर वचन मह झैँ मिठो हो, उत्कृष्ट हो भन्न खोजेको, सर्वोत्कृष्ट, त्योभन्दा चाहिँ अरू केही छैन संसारमा, अरू तुलना गर्ने वस्तु के छ महभन्दा गुलियो, केही पनि छैन नि। तरबार भन्दा लाग्ने चाहिँ अरू संसारमा केही छ? त्यस कारण हामीले चाहिँ यहाँ परमेश्वरको वचन चाहिँ महभन्दा मिठो छ, हामीले चाहिँ खानुपर्छ, हामीले परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्नुपर्छ, सर पढ्ने होइन, त्यसको चाहिँ हरेक शब्द तपाईँले चाहिँ किनभने अदेखि
एउसम्म होइन असम्म वा एदेखि जेडसम्म उहाँ बचाउनु हुनुहुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ महसँग चाहिँ परमेश्वरको तुलना बाइबलले गरेको छ र महभन्दा परमेश्वरको वचन हामीले पाएका छौँ, मिठो पाएका छौँ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि मैले अघि नै पढेकै बाट तपाईँहरूलाई अझै पदहरू थिए यतातिर नगौँ होला। भजन सङ्ग्रह 119:103 यहाँ लेखेको छ, तपाईँका वचनहरू मेरो जिब्रोमा अति नै स्वादिष्ट छन्। अलिकति म यहाँ स्वादिष्ट कुरालाई जोड्न चाहन्छु। जिब्रोमा चाहिँ स्वादिष्ट, तपाईँलाई सबैभन्दा अहिलेसम्म सबैभन्दा याद आइरहेको खाना चाहिँ कुन चाहिँ होला, सबैभन्दा मिठो कुन ठाउँमा खाएको, कसले पकाएको याद आउँछ नि होइन? मासु हुनसक्छ तपाईँलाई वा गुलियो चिज हुनुपर्छ, कसैले अब स्वाद अनुसार हुन्छ, स्वभाव अनुसार हुन्छ। अनि हामी जहिले पनि स्वादिष्ट खोज्छौँ नि, जिब्रोलाई स्वादिष्ट खाऊँ, बरु भात तरकारी दाल भए पनि अचार चाहिँ स्वादिष्ट बनाउँछ नि त, अचार चाहिँ पिँदैन भनेर हामी होइन आफ्नो श्रीमतीलाई भन्छौँ वा आफै पनि लै गर्नुपर्छ भन्ने हुन्छ। त्यस कारण हामी जहिले पनि स्वादिष्ट खोज्छौँ क्या, जति नै गरिब भए पनि उसले होइन म गरिब हो म चाहिँ अब स्वादिष्ट खान्न भन्ने हुन्छ त, उसले चाहिँ उसको चाहना चाहिँ जहिले पनि भित्रबाट के हुन्छ भने स्वादिष्ट स्वादिष्ट स्वादिष्ट। र मान्छेहरू चाहिँ यतिसम्म स्वादिष्ट खोजिरहेका हुन्छन् कि मैले देखेको चाहिँ काठमाडौँको मान्छे ताप्लेजुङबाट चाहिँ स्वादिष्ट खानको लागि गइरहेको, यहाँको मान्छे डाँडा डाँडामा रेस्टुरेन्टहरूमा चाहिँ स्वाद खानको लागि होइन चियाको स्वाद खानको लागि मैले देखेको छु। किन स्वादको लागि हो नि त, घरै पकाउन सकिन्न र चिया हाल्ने चिनी हाल्ने सरेर पकाउनु त हो नि, इजी छ नि, तर पनि मान्छे स्वादको लागि किन दौडिन्छ। अनि कति मानिसहरू चाहिँ भाषण सुन्नको लागि पनि मान्छेलाई स्वाद आउँछ नि त्यहाँ वा अरू किन त्यहाँ स्वाद छ त्यहाँ। अनि हाम्रो रोबर्ट गुरुबाको चाहिँ वचन सुन्न मान्छे धेरै आउँथ्यो किन, त्यसमा स्वाद। मैले एकजनालाई सोधेँ तपाईँ रोबर्ट गुरुबा जहाँ कहाँ गति त्यहाँ किन जानुहुन्छ भनेर, है उहाँले चाहिँ एकदमै गजबले खुवाउनुहुन्छ, हड्डी हड्डी खुवाउनुहुन्छ, अनि हड्डी फुटाएर खान मलाई मजा आउँछ, अनि त्यहाँको मासु खान मजा आउँछ, स्वाद आउँछ भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। अरूको वचनले मलाई छोडेन भन्नुहुन्थ्यो, त्यस्तो त भन्नुहुन्न होइन, सबै वचन एउटै हो, तर उहाँले चाहिँ अलि गुरुबाले गहिरो कुरा पनि भन्नुहुन्थ्यो क्या, धेरै गहिरा गहिरा कुराहरू उहाँले चाहिँ भन्नुहुन्थ्यो, त्यही भएर पनि होला। त्यसैमा स्वाद चाहिँ मानिसहरूको लागि, अमेरिकामा एकजना मैले प्रचारकको सुनेको, उसको त्यो वचन सुन्नलाई सरी हो उसको त्यो वचन सुन्नलाई मान्छेहरू चाहिँ ढोका ढोकामा आउँथे, झ्याल झ्यालमा आएर चाहिँ सुन्थे, उसको लाखौँ लाखौँ चाहिँ उसले चाहिँ रेडियोमा बोल्थे, लाखौँ मिलियन मिलियन मान्छेहरूले उसको चाहिँ सुन्थे। किन भन्दाखेरि उसको वचनमा स्वाद, अनि तपाईँ र मेरो बोलीमा परमेश्वरको वचनको स्वाद, किन हाम्रो परमेश्वर बुबा हुनुहुन्छ भने मलाई कतिले के भन्छ भने आज पनि श्रीमती हुन्छ कसैलाई फोन गर्दै भनिदिन्थ्यो, मेरो कान्छो छोरो चाहिँ बुवा जस्तो अनि जेठो चाहिँ यो जस्तो भन्नुहुन्थ्यो होइन। अनि हाम्रो बुवा चाहिँ कस्तो हुनुहुन्छ, सबैको बुवा भनेको त हाम्रो त्यो चरित्र हामीले चाहिँ लिनु पऱ्यो क्या, उहाँ पवित्र हुनुहुन्छ हामी पनि पवित्र हुनु पऱ्यो, हो हामीसँग कमजोरी छ अनि हामी पवित्र, हाम्रो बुवा कस्तो हुनुहुन्छ, झुटो बोल्नुहुन्छ बोल्नुहुन्न, हामीले त्यो लिनु पऱ्यो। अनि यो कुरा याद राख्नुहोस् कि तपाईँ र यदि हामी झुटो बोल्दैछ भने झुटो बोल्ने मान्छे धेरै बिरामी हुन्छ, यो वैज्ञानिक तथ्य हो। तपाईँ सानसानो कुरामा वा म सानसानो कुरामा झुटो बोल्छ नि ए के हुन्छ र जास न, त्यो मान्छेहरू चाहिँ किनकि 10 आज्ञामा छ नि त झुटो नबोल, झुटो बोल्ने मान्छेलाई चाहिँ रोग बिमारहरू लाग्न सक्छ, परमेश्वरको वचन हो नि त। अनि हाम्रो चाहिँ यो बोली व्यवहार चाहिँ स्वादिष्ट हुनु पऱ्यो। अनि कति बेलामा मलाई के लाग्छ भने कुनै व्यक्तिलाई मलाई भेट्न एकदमै आतुरी लाग्छ, त्यो मान्छेको कुरा सुन्न मजा आउँछ, त्यो मान्छेको स्वाद अर्कै प्रकारको छ, अनि उसको छेउमा गएर सुइरहँ लाग्छ। कति वक्ताहरूले चाहिँ युट्युबमा फेसबुकमा बोलेको पनि एकदम मजा आउँछ। त्यसमा स्वादिष्ट हामीले चाहिँ भोजन खान सक्नुपर्छ, स्वादिष्ट कुरा हामीले लिन सक्नुपर्छ, स्वादिष्ट कुरा चाहिँ परमेश्वरको वचनमा छ, स्वादिष्ट कुरा चाहिँ प्रभुको वचनमा नै छ, अन्त छैन, जीवन पाउनलाई आशिष पाउनलाई। अनि यहाँबाट तपाईँ यदि गरिब हुनुहुन्छ परमेश्वरको स्वादिष्ट भोजन लिन थाल्नुहोस्, तपाईँ धनी हुनुहुन्छ, परमेश्वरको वचनले धनी बनाउने हो नि, आत्मिक धनी शारीरिक धनी परमेश्वरमा हामीले चाहिँ जब त्यो कुराहरू लिन थाल्छौँ हामी धनी पर्छ। अनि तपाईँले यदि यो मोह पाल्नु भयो भने तपाईँ धनीमा हुनुहुन्छ होइन, म तिनीहरूले काम गरिरहेको हुन्छ नि त, तपाईँले काम गर्नु पर्ने हुन्छ, खालि तपाईँले के हुन्छ त्यो फुटाउने त्यो तपाईँ व्यस्त तपाईँले व्यस्तमा मात्र गर्ने हो, र घरलाई कुन घरमा हाल्ने त्यो अलिकति ट्रेनिङ लिनुपर्छ, त्यसले चाहिँ आर्थिक रूपमा पनि मौरीलाई प्रयोग गरेर हामीले चाहिँ धनी बन्न सक्छौँ। किनभने यो चाहिँ नेपालको चाहिँ फुलको रस हो त्यो र मह चाहिँ इन्टरनेसनल मार्केटमा ठुलो छ,
ल म यति नै भन्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको मिठा कुराहरू मान्छेलाई नबिझाउने कुराहरू गरे पनि तपाईँलाई चाहिँ जहिले पनि मान्छेले खोज्दै आउँछ। त्यस कारण चाहिँ हाम्रो वचनमा चाहिँ परमेश्वरको जब स्वाद हामीले पाउँछौँ, मोहको स्वाद होइन है, परमेश्वरको स्वाद जब हामीले चाहिँ गर्न थाल्छौँ, अनि परमेश्वरले हामीलाई अचम्म प्रकारले उद्योगको प्रकारले चलाउन थाल्नुहुन्छ। उहाँ चाहिँ आश्चर्य कर्म गर्नुहुने परमेश्वर, उहाँले चाहिँ मानिसलाई चाहिँ एक तहबाट तपाईँलाई जहिले पनि गरिबमा राख्न चाहनुहुन्छ, उहाँले चाहिँ एक स्थानमा अर्को स्थानमा उठाउन चाहनुहुन्छ परमेश्वरले। तपाईँ र म चाहिँ परमेश्वरको वचनमा गहिराईमा यदि गयौँ भने हामीलाई परमेश्वरले सबैलाई जीवन मात्र होइन प्रशस्तको जीवन, प्रशस्तको जीवन चाहिँ आशिषित जीवन, अनि आर्थिक भौतिक मानसिक हरेक तरहले परमेश्वरले प्रशस्तको जीवन तपाईँ हामीलाई दिन चाहनुहुन्छ। हस् धन्यवाद सबैलाई, परमेश्वरले आशिष दिनु। हस् जय श्री।